भावपूर्ण श्रद्धांजलि। कोविड 19 को लड़ाई लड़दा लड़दै अनि अरुको ज्यान जोगाउँदा जोगाउँदै आफै कालचक्रमा परेर यो भौतिक संसारलाई छोड्नु हुने अग्रिम पंक्तिकी योद्धा बसन्ती सुन्दासलाई सम्माननीय मुख्यमन्त्री तथा एसकेएम अध्यक्ष श्रीमान पीएस तामाङज्यूले भावपूर्ण श्रद्धांजलि व्यक्त गर्नुभएको छ भने सिक्किम क्रान्तिकारी मोर्चा पार्टीद्वारा पनि हार्दिक श्रद्धांजलि अर्पण गर्दछौं। भनिन्छ नि सेवा पुर्याउने हातहरू महान हुन्छन्। यस्तो डरपूर्ण परिस्थितिमा पनि निडर बनेर रोगीहरूको निरन्तर सेवा र सहयोग पुर्याउने ती योद्धाले हामीलाई छोडेर जाँदा साँच्चै हामीलाई ठूलो क्षति भएको यति बेला महसुस गरिरहेका छौं। एसटीएनएम अस्पतालको आपतकालीन कक्षकी प्रभारी एसिस्टेन्ट नर्सिङ सुप्रिन्टेन्डेन्टको रूपमा कार्यरत 49 वर्षीय बसन्ती सुन्दासले अरूलाई कोरोना संक्रमणबाट बचाउने प्रयास गर्दा गर्दै उनलाई नै यो रोगले गाज्यो अनि लिएर गयो। राज्यभरिका रोगीहरूको निम्ति औषधि बनेका ती हातहरू अब हामी माझ रहेनन्। यो अति नै दुःखपूर्ण क्षण हामीले महसुस गरिरहेका छौं। उहाँले स्वास्थ्य सेवामा पुर्याउनु भएको योगदानलाई सिक्किमेली समाज साथै राज्यले कहिल्यै भुल्ने छैन। उहाँले आफ्ना पति अनि 6 वर्षीय एवं 7 वर्षीय दुई साना नानीहरू छोडेर जानुभयो। उहाँको निधनमा शोक व्यक्त गर्दछौ साथै उहाँको आत्माले परम गति एवं चिर शान्ति प्राप्त गरोस् भन्ने सिक्किम क्रान्तिकारी मोर्चा कामना गर्दछ।